यो भिडियोमा अर्को प्रश्न नेपाली विद्यार्थीहरूले सोध्ने गरेको प्रश्नको एन्सर दिन गइरहेको छु. नेपाली अहिले नेपाल गएको बेलामा धेरै विद्यार्थीहरूले मलाई के क्वेसन सोध्नुभयो भन्दाखेरि नेपाली विद्यार्थीहरू अस्ट्रेलिया पढ्न त जान्छन् तर पढिसकेपछि आफ्नो फिल्डमा काम पाउँदैनन् अनि अरू फिल्डको काम गरिरहेको हुन्छन् रे, यो किन यस्तो भएको भनेर उहाँहरूले सोध्नुभयो. मैले त्यो एन्सर त्यो ठाउँमा पनि दिएँ र यो भिडियोमा म त्यही एन्सर दिन खोज्दैछु होइन. र मोस्ट अफ द टाइम के हुन्छ भन्दाखेरि हामी नेपालीहरूको कुरा गरौँ, हामीलाई खासै करियर फोकस हामी छैनौँ. हामीले भोलि गएर जब कस्तो गर्नुपर्छ, कस्तो कम्पनीमा हामीले काम गर्ने हो, कस्तो स्किल चाहिँ रहेछ भन्ने कुरा हामी ध्यान दिँदैनौँ. हामी सुरुमा चाहिँ नि यो म चाहिँ फलान्नु पढ्न जाने हो, यो युनिभर्सिटीमा जाने भनेर हामी जान्छौँ. हामीलाई थाहा हुँदैन जब गर्नको लागि कस्तो कस्तो स्किल चाहिन्छ भनेर है. त्यो भएको भएर धेरै विद्यार्थीहरूले होइन तपाईँको चाहिँ के भन्छ आफ्नै फिल्डमा काम पाउन अलिकति समस्या परेको छ. र त्यही भएको भएर मैले एउटा इक्जाम्पल दिन्छु सिम्पल. नर्मली नेपाली विद्यार्थीहरूले मैले के गरेको देख्छु भन्दाखेरि सुरुमा सपिङ जाने भाडबटिनमा फर इक्जाम्पल सपिङ जाने सुरुमा अनि त्यहाँबाट विभिन्न कुराहरू किन्ने अनि घर आएपछि बल्ल के खाने भनेर डिसिजन गर्ने है. तपाईँले चाहिँ सय थोक किन्नुभयो सपिङ गरेर घर आउँदाखेरि मोमो खान मन लाग्यो. अब तपाईँले यसो हेर्नुभयो ला मैले त यो सपिङमा त मोमो खाने कुरो त ल्याएकै रहेन ल मसला पनि छैन ऊ पनि छैन होइन. त्यस्तो खालको स्थिति छ नेपालको. यो कुरो यो एप्रोच रङ हो. तपाईँहरूले कुनै पनि पढ्न जानुभन्दा पहिला आफ्नो फिल्ड के हो, यो फिल्डमा कस्ता कस्ता कम्पनी हुँदो रहेछन्, अस्ट्रेलियामा यसको जब प्रोस्पेक्ट कस्तो छ, कस्ता कस्ता स्किल भएकोलाई चाहिँ तपाईँको यो यो एरियामा जब पाउने रहेछन् हो, त्यस्तो कुराहरू तपाईँले नेपाल हुँदै बुझ्नुपर्छ होइन. र अस्ट्रेलिया आइसकेपछि त तपाईँले एकदमै ध्यान दिनुपर्ने हुन्छ त्यो कुरोमा है. त्यो भएको भएर यदि तपाईँहरूले सुरुबाटै त्यो फोकस गर्नुभएको छ भनेदेखि सजिलो हुन्छ. फर इक्जाम्पल अब मेरै केसमा भनौँ, म पनि अफकोर्स ब्याचलर्स पढ्ने बेला नेपालमा मलाई पनि थाहा थिएन. म सुरुमा सपिङ गर पछि चाहिँ नि के भन्छ के खाने भनेर डिसिजन गरेर म आफै चाहिँ त्यो इन्भाइरोमेन्टबाट आएको हो र अरू विद्यार्थीलाई नहोस्. जसरी मैले मेरो धेरै समय धेरै वर्ष चाहिँ तपाईँको यस्तै यस्तै रुममा लिएर मैले बिताएँ, त्यो अबका नयाँ विद्यार्थीहरूले नगर्न नपरोस् एटलिस्ट त्यो होस् भन्ने हिसाबले नै हामीले यही कुराहरू सेयर गर्नलाई हामीले यो कन्सल्टेन्सी खोल्यायो इनफ्याक्ट होइन. र त्यो भएको भएर तपाईँहरूले त्यो कुरोमा ध्यान दिनु र कन्सल्टेन्सीलाई तपाईँले सोध्नुहोस् यो एरियामा जब प्रस्पेक्ट कस्तो छ, अस्ट्रेलियामा यो एरियाको फ्युचर कस्तो छ होइन, त्यहाँको जबहरू जबको चाहिँ स्किल र चाहिँ के भन्छ नलेजहरू योबाट हुन्छ कि हुँदैन, मैले त्यहाँ आफ्नै फिल्डमा काम गर्न मैले कस्तो तरिकाले म तयार हुनुपर्छ भन्ने कुरा तपाईँहरू सोध्नुहोस्. र अरूबाट एन्सर पाउनु भएन भने अफकोर्स वी आर देयर होइन, हामी तपाईँहरूलाई हेल्प गर्छौँ. तपाईँहरूले हामीलाई इमेल पठाउनुहोस्, यो भिडियो युट्युबमा अपलोड हुन्छ तल कमेन्टमा पनि तपाईँहरूले लेख्नुहोस् होइन. अनि एक्ज्याक्टली तपाईँ प्रत्येक व्यक्तिको आफ्नो आफ्नै वे हुन्छ, आफ्नो आफ्नै समस्या हुन्छ, आफ्नो आफ्नै लिमिटेसनहरू हुन्छ होइन. त्यो भएको भएर हेरी हेरी हुन्छ भनौँ न होइन. त्यो भएको भएर हामी तपाईँहरूलाई एउटा स्ट्राटेजी बनाउनलाई हेल्प गर्छौँ र वी होप कि धेरैजना विद्यार्थीहरू होइन धेरैजना विद्यार्थीहरू चाहिँ यो कुरोमा क्लियर हो र हाम्रो जो पनि यो कन्सल्टेन्सीबाट आउँछ हामीले डे वानमै विद्यार्थीलाई भन्छौँ तपाईँले यो यो स्किल डेभलप गर्नुपर्छ, यो यो कम्पनी हो, यो यो त स्यालेरी हुन्छ, तपाईँको पर्सपेक्ट यस्तो छ, यो अस्ट्रेलियाको इकोनोमी यस्तो भइरहेछ. अस्ट्रेलिया मात्रै होइन हामी तपाईँलाई वर्ल्डको जस्तो युरोपमा के भइरहेछ, अमेरिकामा के भइरहेछ, इन्डिया चाइनामा के भइरहेछ आजको दिनमा होइन, किनभने यहाँ पढेपछि तपाईँ जहाँ पनि काम गर्न जान सक्नुहुन्छ. त्यस्तो तरिकाले हामी तपाईँहरूलाई प्रिपेयर गर्छौँ. थ्याङ्क यू.